ल हेर्नुहोस् फ्रेन्ड्स, अब हामी आफ्नो मोबाइलमा जाउँ। मोबाइलबाट चाहिँ हामीले पहिला सुरु चाहिँ एप्स मेनुमा गयो। एप्स मेनुबाट चाहिँ हामीले सुरुमा आफ्नो फोटो रिस्टोर गर्नको लागि चाहिँ नि प्रथम त वाइफाई कनेक्ट हुनु पर्यो या भने मोबाइल डाटा हुनु पर्यो। त्यसको बावजुद हामीले चाहिँ नि नत्र भने आफ्नो मोबाइलको फोटोहरू जुन वर्षौं पुरानो फोटोहरू महत्त्वपूर्ण थिए, जुन कारणवश डिलिट भयो, त्यसलाई चाहिँ हामीले रिस्टोर गर्नको लागि चाहिँ नि के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि हामीले हजुरहरूलाई जानकारी दिन्छौँ। सुरुमा हामी अब यो एप्स मेनुबाट चाहिँ प्ले स्टोरमा हामी क्लिक गरौँ। प्ले स्टोरबाट क्लिक गरिसके पश्चात चाहिँ नि हामीसँग के हुनु पर्यो भन्दाखेरि डाटा कि वाइफाई, यी दुईटा चाहिँ नि कनेक्ट चाहिँ नि हुनु पर्यो। कनेक्ट भइसकेपछि हामीसँग यहाँनिर सर्च बटन देखिरहेको छ, जहाँ चाहिँ सर्च फर एप्स एन्ड डट भनेको छ। हामीले चाहिँ यसमा क्लिक गर्छौँ। ल हेर्नुहोस् साथीहरू, क्लिक गरिसकेपछि चाहिँ नि हामीले यहाँ चाहिँ नि लेख्छौँ इमेज इमेज रिकभरी आर यहाँनिर देखाइसकेको छ। ल हेर्नुहोस्, हामीलाई देखाइसकेको छ। यहाँनिर चाहिँ हामीले इमेज रिकभरीमा चाहिँ नि क्लिक गरौँ। इमेज रिकभरीमा क्लिक गरिसके पश्चात चाहिँ नि अब हामीलाई चाहिँ नि कुन चाहिँ नि सहज लाग्छ, यहाँबाट चाहिँ नि हामीले चाहिँ नि आफ्नो फोटोहरू चाहिँ नि रिकभर गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि कुन चाहिँ नि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ नि यहाँनिर चाहिँ नि त्यो खासै आवश्यक छैन भन्नु, तर हामीले चाहिँ नि कुन चाहिँ नि एप्सले चाहिँ नि हामीलाई गजब तरिकाले दिन्छ भन्ने कुरा हो। हामीलाई चाहिँ नि त्यो फोटो रिकभरी अर्थात् रिस्टोर इमेज चाहिँ नि एकदम गजब हुन्छ। किनभने मैले पनि यही रिस्टोर एप्स चलाएको थिएँ, जस कारण चाहिँ नि मलाई चाहिँ नि फुलफिल भएको थियो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि वर्षौँभरिको जुन सेटमा के अरे आफ्नो फोटोहरू डिलिट भयो, त्यो फोटोहरू चाहिँ नि वर्षौँभरिको फोटो चाहिँ नि यसले चाहिँ नि तत्काल रिकभर गर्छ, भन्नुको अर्थ रिस्टोर गर्छन्। ल हामीले यसलाई चाहिँ नि सुरुमा हामीले इन्स्टल गरौँ। ल हेर्नुहोस्, अब इन्स्टल हुँदैछ। ल हेर्नुहोस्, हामीसँग इन्स्टल हुँदैछ। इन्स्टल भइसके पश्चात चाहिँ नि अब हामीले चाहिँ नि आफ्नो फोटोहरू कसरी चाहिँ नि रिकभर गर्ने भन्ने कुरा चाहिँ नि हामीले हजुरलाई देखाउन गइरहेको छौँ। ल हेर्नुहोस्, यहाँनिर आइसक्यो। अब यहाँ चाहिँ नि हजुरले एकचोटि आफ्नो मोबाइल डाटा हो या वाइफाई कनेक्ट हो, त्यसलाई चाहिँ नि हामीले स्वत अफ गरिदिउँ। किनभने यसले गर्दाखेरि चाहिँ नि हामीलाई धेरै स्पोन्सर आउँछ, जस कारण चाहिँ नि हामीलाई चाहिँ नि अलि बिग्न डाल्न सक्छ। त्यस कारण चाहिँ नि हामीले मोबाइल डाटा या वाइफाई चाहिँ नि अफ गर्दैछौँ। ल हेर्नुहोस्, अफ गऱ्यौँ। अफ गरिसकेपछि अब हामी चाहिँ नि यसलाई के गर्छौँ, ओपन गर्छौँ। ल हेर्नुहोस्, ओपन हुँदैछ। हेर्नुहोस् साथीहरू, त यसले चाहिँ भन्दैछ फोटो रिकभरी भन्दैछ। यहाँनिर भनेको छ स्टार्ट बेसिक्स र सब्सक्राइब भनेको छ। हामीले चाहिँ यसलाई चाहिँ स्टार्ट बेसिकमा लिएर जाउँ। स्टार्ट बेसिकबाट लिएर गइसके पश्चात चाहिँ नि यसले चाहिँ नि हामीलाई भनेको छ स्क्यान एन्ड माई रिकभरी भनेको छ। ल हेर्नुहोस्, यहाँनिर भनेको छ फोटो रिकभरीमा चाहिँ स्क्यान फोटो, ल स्क्यान माई रिकभरी। यहाँनिर भनेको छ मोर अप्सन गो प्रिमियम। अब हामीले चाहिँ नि यहाँनिर चाहिँ नि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ नि आफ्नो फोटो चाहिँ स्क्यान गर्नु पऱ्यो। ल हेर्नुहोस्, अब यसले चाहिँ नि स्क्यान गर्दैछ। ल हेर्नुहोस् त, यसले चाहिँ कति फोटो स्क्यान गर्दैछ। ल हेर्नुहोस् फ्रेन्ड्स, हाम्रो फोटो चाहिँ नि फोटो रिकभरी भइसकेको छ। ल हेर्नुहोस्, हामीले चाहिँ नि आफ्नो फोटो स्वतः देख्न सक्छौँ होइन। यहाँ चाहिँ नि 1907वटा चाहिँ नि फाइलहरू रहेछन् होइन, जुन चाहिँ हामीले धेरै समय अगाडि चाहिँ नि हटाइसकेका थियौँ। अब यसलाई चाहिँ नि हामीले के गर्नुपर्छ भन्दाखेरि जुन फोटो आवश्यक छ त्यसलाई चाहिँ नि हामीले स्वतः क्लिक गर्नु पर्यो। मानौँ जस्तै एउटा फोटो हामीले क्लिक गरौँ, उदाहरणको लागि। ल हेर्नुहोस्, यो बुद्धको फोटो चाहिँ नि हामीलाई एकदम मेमोरेबल रहेछ। र यहाँ हामीले सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि चाहिँ नि हामीले क्लिक गर्छौँ। ल हेर्नुहोस्, अब हामीले के गर्छौँ भन्दाखेरि यो डाउनलोड बटनमा जान्छौँ। यहाँनिर भनेको छ रिकभर भनेको छ।
गर्नुहोस् डु यु वान्ट टु रिकभर भन्छ यस। अब हामीले यो चाहिएको हुनाले ओके गर्नु पऱ्यो। ल अब हेर्नुहोस् साथीहरू, अब हामीले जुन फोटो रिकभर गरेको थियो त्यो चाहिँ नि हामीले तत्कालै देख्न सक्छौँ। ल हेर्नुहोस्, अब हामी जान्छौँ माई रिकभरीमा। ल हेर्नुहोस् त, ल हेर्नुहोस् हामीले जुन फोटो चाहिएको थियो त्यो फोटो चाहिँ नि पायौँ। अब यसलाई चाहिँ नि हामीले आफ्नो कामको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। ल हजुरहरूलाई चाहिँ नि आजको भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हाम्रो च्यानललाई चाहिँ नि धेरै माया गर्नुहोस्।